आज अक्टोबर 31 अमेरिकामा अक्टोबर 31 ले दुईटा दिनलाई संकेत गर्दछ अर्थात अक्टोबर 31 मा अमेरिकामा एक खाले मानिसहरु चाहिँ यो हालोविन भन्ने एउटा चाड मनाउँछन् जुन चाड सामान्यतया अन्धकारसँग सम्बन्धित कुराहरू छन् भने यही 31 तारिक अक्टोबर 31 तारिक अर्थात अक्टोबर 31लाई एउटा ऐतिहासिक दिन पनि मानिन्छ किनकि सन् 1517 अक्टोबर 31 तारिकको दिन जर्मनीको विटेनबर्ग भन्ने ठाउँमा मार्टिन लुथर भन्ने एकजना व्यक्तिले 95 अर्थात 95 थिसिस त्यति बेलाको अर्थात तत्कालीन चर्चको ढोकामा टाँसेका थिए अनि त्यही दिनबाट सुरु भयो यो रेफर्मेसन अर्थात सुधारको कार्य त्यही सुधारको जुन समय सुरु भयो त्यसले एउटा क्रिश्चियन जमातलाई जन्म दियो प्रोटेस्टेन्ट त्यति बेलासम्म दुईवटा चर्चहरू मात्रै थिए अर्थात् दुई खाले चर्चहरू मात्रै थिए एउटा चाहिँ इस्टर्न अर्थोडक्स भन्ने त्यो प्राय पूर्वी क्षेत्रमा त्यसको प्रभाव रहँदै गयो भने पश्चिमा देशहरूमा चाहिँ रोमन क्याथोलिक रोमन क्याथोलिक चर्चले जुन किसिमको शिक्षा त्यति बेला दिँदै आएको थियो त्यो शिक्षाप्रति मार्टिन लुथर भन्ने व्यक्तिको शङ्का उब्जिन थाल्यो किनकि तत्कालीन चर्चले रोमन क्याथोलिक चर्चले सिकाइराखेको थियो कि मुक्ति चाहिँ कर्ममा आधारित छ मुक्ति प्राप्त गर्नको लागि काम गर्नुपर्छ दान दक्षिणा दिनुपर्छ तर मार्टिन लुथर भन्ने व्यक्तिले जो आफै थियोलोजियन पनि थिए उनलाई परमेश्वरले आफ्नो बाइबल अध्ययनको क्रममा एउटा प्रकाश दिनुभयो परमेश्वरले आफ्नो मण्डली यसरी कर्मद्वारा मुक्ति पाइन्छ भन्ने कुरा सिकाउँदै बाइबलको मूल शिक्षाबाट तर्किँदै गएको अवस्थामा परमेश्वरले नै एकजना दास मार्टिन लुथरलाई उठाउनुहुन्छ अनि उनले बाइबल अध्ययन गर्दै जाँदाखेरि मनन गर्दै जाँदाखेरि उसले के कुरा पत्ता लगायो भने मुक्ति कर्मद्वारा पाइने होइन रहेछ एफिसी 2:8 पदले भने जस्तै अनुग्रहबाट विश्वासद्वारा हामीले मुक्ति पाएका हौँ धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ कर्मद्वारा होइन यो चाहिँ मुक्ति चाहिँ परमेश्वरको वरदान हो यो हाम्रो कमाई होइन भन्ने कुरा उनले पत्ता लगाएपछि तत्कालीन चर्चको विरुद्धमा उसले आवाज उठायो त्यति सजिलो थिएन किनकि त्यति बेलाको चर्च यति शक्तिशाली थियो रोमन क्याथोलिक चर्च उसलाई उसको हत्या पनि गर्न सक्थ्यो उसलाई इतिहासको पानाबाट निमेट्यान्न पार्न पनि सक्थे तर परमेश्वरको योजना यस्तो रहेछ कि परमेश्वरले त्यो घडीमा चाहिने व्यक्तिको रूपमा मार्टिन लुथरलाई उठाउनु भएको रहेछ र उनले त्यो आवाज उठाए त्यो विरोध गरे अनि त्यही विरोध गरेको कारणले गर्दाखेरि उसलाई साथ दिने उसले जुन बाइबलको शिक्षा सही शिक्षालाई उसले पत्ता लगाए फेरि त्यो जनमानसमा ल्याए त्यो ल्याएकै कारणले गर्दाखेरि उसलाई उसको विचारलाई उसको बुझाइलाई उसको सिद्धान्तलाई उसको बाइबलको शिक्षालाई समर्थन गर्नेहरूलाई तत्कालीन क्याथोलिक चर्चले
र क्याथोलिक चर्चका अधिकारीहरूले प्रोटेस्टेन्ट भनेर नाम दिए, अर्थात् प्रोटेस्ट अथवा विद्रोह गरेको कारणले, विरोध गरेको कारणले उनीहरू सबैलाई प्रोटेस्टेन्ट नाउँ दिए र त्यसपछि पश्चिमा देशमा रोमन क्याथोलिक चर्च मात्रै भएन तर अर्को चर्चको जन्म भयो जसलाई हामी प्रोटेस्टेन्ट भन्छौँ। अहिले रोमन क्याथोलिक सँगसँगै प्रोटेस्टेन्ट चर्च विश्वभर फैलिएको छ, तीव्र रूपमा वृद्धि हुँदै गइराखेको छ। तर प्रोटेस्टेन्ट विश्वासले, प्रोटेस्टेन्ट शिक्षाले अर्थात् प्रोटेस्टेन्ट चर्चले सिकाउँदै आएको कुरो चाहिँ के हो भने मुक्ति कामद्वारा होइन विश्वासद्वारा पाइन्छ। अनि अक्टोबर 31 चाहिँ त्यो दिनको सम्झनामा अर्थात् प्रोटेस्टेन्ट चर्चको आरम्भको समयको रूपमा सम्झने गर्छन् मानिसहरू अमेरिकामा। आजको दिन अर्थात् 31 अक्टोबर हालोविन मनाउँदै गर्दा हामी चाहिँ यो दिनलाई नभुलौँ कि त्यति बेला मार्टिन लुथर भन्ने व्यक्तिले तात्कालीन चर्चको विरुद्धमा बाइबलको सही शिक्षाको आधारमा विरोध नजनाएको भएदेखि आज प्रोटेस्टेन्ट चर्च हुने थिएन। प्रोटेस्टेन्ट चर्च नभएको भए तपाईँ र म हुने थिएनौँ, तपाईँ र म हुने थिएनौँ मात्रै होइन, तपाईँ र मैले मुक्ति पाउनलाई अझै कर्म गरिराख्नु पर्थ्यो, तर आज त्यो परेन किनकि बाइबलको सही शिक्षा एकजना व्यक्ति मार्फत परमेश्वरले दिनुभयो। चर्चको इतिहासमा विभिन्न कालखण्डमा परमेश्वरले यस्ता व्यक्तिहरूलाई जन्माउनुहुन्छ, उठाउनुहुन्छ, प्रयोग गर्नुहुन्छ। अहिले हामी कहिलेकाहीँ अहिलेको प्रोटेस्टेन्ट मण्डली पनि बाइबलीय अभ्यास र बाइबलीय शिक्षाबाट तर्की गएको जस्तो हामीलाई लाग्छ भनेदेखि हामी सजग पनि हुनु पर्यो र अर्कोतिर परमेश्वरमाथि हामीले विश्वास र भरोसा पनि राख्नु पर्यो। यदि तर्की गएको खण्डमा तपाईँ र म जति चिन्तित हुन्छौँ त्योभन्दा बढ्ता परमेश्वर चिन्तित हुनुहुन्छ र परमेश्वरले फेरि कुनै यस्तो व्यक्तिलाई उठाउनुहुनेछ जसको कारण फेरि तपाईँ र म ब्याक टु द बाइबल अर्थात् बाइबलले जे कुरा मुक्तिको सम्बन्धी सिकाउँछ त्यसमा हामी फर्कनेछौँ। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ मार्टिन लुथरको निम्ति जसले आफ्नो ज्यानको बाजी लगाएर अक्टोबर 31, 1517 तात्कालीन चर्चको ढोकामा विरोध पत्र टाँसे र त्यसले गर्दा त्यही दिनदेखि सुरु भयो प्रोटेस्टेन्ट चर्च र हामी प्रोटेस्टेन्ट चर्चको एउटा अभिन्न अङ्ग भएर अहिले मुक्तिको अनुभव मात्रै होइन आनन्द लिन पाएका छौँ। आज तपाईँ र म चाहिँ हाम्रो विशेष गरी अमेरिकामा भएका जुन डोमिनेन्ट कल्चर छ, डोमिनेन्ट कल्चरले चाहिँ हलोविन मनाउँदै गर्दा तपाईँ र मैले चाहिँ त्यो दिनलाई सम्झनुपर्छ जुन दिनले तपाईँ र मलाई बाइबलको सही शिक्षा र सही सिद्धान्ततिर हिँड्नमा र मुक्ति सित्तैमा प्राप्त गर्नमा सहायता गरे अनि त्यो दिनको सम्झना गर्दै हामी चाहिँ हालोविन मनाउनुको सट्टा परमेश्वरलाई हालेलुया भन्दै प्रशंसा र धन्यवाद चढाउँ। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्। धन्यवाद।